केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कालेबुङमा फेरि 8 वर्षीय नाबालिगमाथि दुष्कर्म। कुनै दिन कुनै मोडमा यदि विनय तामाङसँग काम गर्नुपर्ने आफू तयार रहेको अनित थापाको भनाई। माकपा नेता बुद्धकुमार मोक्तान टिएमसीमा सामेल। सर्जक लेखनाथ क्षेत्रीकृत फुलाङ्गे उपन्यासमाथि विमर्श कार्यक्रम सम्पन्न। अनि मङ्पू आउटपोस्टमा जिल्ला कानुनी सेवा प्रतिष्ठानको शाखा गरी उद्घाटन। नमस्कार। कालेबुङमा दिनदिनै बढ्दैछ नाबालिका यौन शोषण मामिला। कसरी बचाउने नाबालिका छोरी चेलीहरू, चारैतिर यसै जटिल प्रश्नहरू खडा हुन थालेको छ। 24 जुलाई 2021 8 वर्षीय नाबालिका यौन शोषण काण्डको लगत्तै अर्की 8 वर्षीय नाबालिका फेरि यौन शोषणको शिकार बनेको घटना प्रकाशमा आएको छ, जसले कालेबुङ मात्र नभएर पुरै पहाडमा एउटा त्रासको माहौल खडा गरेको छ। उक्त नाबालिकामाथि भएको घटना तब मात्र थाहा लाग्यो जब 3 अगस्तको दिन कालेबुङ जिल्ला अस्पताल नानीलाई उपचारको निम्ति ल्याइ पुर्याइएको थियो। कालेबुङ जिल्ला पुलिसले काण्डमा संलग्न 2 जनालाई पक्राउ पनि गरेको छ। पक्राउ पर्नेहरूको नाम 33 वर्षीय दीपक छेत्री अनि 40 वर्षीय पासाङ शेर्पा रहेको छ। 3 अगस्तको दिन नै कालेबुङ जिल्ला पुलिसले 2 जनालाई पक्राउ गरी पोक्सो मुद्दा दर्ता गरी अदालत पठाइएको छ। यता पीडित परिवारको पक्षबाट पीडित नानीकी आमाले 2 आरोपीहरूलाई अदालतले कडाभन्दा कडा सजाय सुनाउनु पर्ने माग गरेकी छन्। हुन्छ, मेरो नानीलाई चाहिँ 8 वर्षको नानीलाई चाहिँ 2 जना मान्छेले बलात्कार गरेको छ। एउटाको नाम चाहिँ पासाङ शेर्पा 40 वर्षको अनि एउटाको नाम चाहिँ दीपक छेत्री 36 वर्षको उमेर। अनि आज उनीहरूले चाहिँ मेरो नानीलाई बलात्कार गरेकोले उनीहरू चाहिँ जेलमा सडेर गएको होस् भनी म भन्न चाहन्छु। अनि आज त्यो पासाङको परिवारले चाहिँ मलाई धम्क्याउँदैछ, आज त्यो पनि न्याय पाइजाओस् भनी म भन्न चाहन्छु। कालेबुङमा यसरी लगातार रूपमा जुन प्रकारले पोक्सो मामिला अघि आइरहेको छ, यसले सबैलाई चिन्तितमा पारेको छ। विशेष ग्रामीण क्षेत्रहरूबाट आइरहेको यस्तो मामिलामा गाउँठाउँमा सचेतनाको अभाव रहेको प्रश्न देखिन्छ। यस्तो कुकार्यदेखि समाज, घर अनि विशेष नानीहरूलाई जोगाउन हो भने सबै सचेत बनेर अघि आउनुपर्ने देखिन्छ। कुनै दिन कुनै मोडमा यदि विनय दाजुसँग काम गर्नुपर्छ भने म काम गर्न तयार छु। उपरोक्त कुरा आज गोर्खा जनमुक्ति मोर्चा 2 का कार्यवाहक अध्यक्ष अनित थापाले दार्जिलिङ टाउन कमिटीका प्रतिनिधिहरूसँग गरेको साङ्गठनिक बैठकमा सम्बोधन राख्ने क्रममा भनेका हुन्। अनित थापाले आज दार्जिलिङ सहरभित्रका 4 समष्टिका प्रतिनिधिहरूसित सभा बसे। सभामा प्रतिनिधिहरूले उनको नेतृत्वमाथि आफूहरू आस्थावान रहेको जताएका थिए भने सङ्गठनलाई कसरी अघि लैजाने त्यस विषय पनि चर्चा चलेको थियो। सभामा थापाले हिजो मात्र गठन भएको दार्जिलिङ अभिभावक फोरम विषय जानकारी दिँदै दार्जिलिङलाई मार्गदर्शन गर्न विशिष्ट अनि ज्ञान भएका मानिसहरूको आवश्यकता रहेको बोध गराए। यसका साथै उनले विनय तामाङमाथि टिप्पणी गर्दै कुनै दिन कुनै मोडमा यदि विनय दाजुसँग काम गर्नुपर्छ भने म काम गर्न तयार छु। म विनय दाजुलाई देखाउनु भनेर निस्केको होइन, पहाडलाई माया गर्छु, त्यसैले यति ठुलो जिम्मेवारी लिएको छु भनी बताएका छन्। माकपा नेता बुद्धकुमार मोक्तान टिएमसीमा सामेल भएका छन्। मङ्पुका वरिष्ठ सीपीआईएम नेता बुद्धकुमार मोक्तान आजदेखि राज्यको सत्तासीन दल टिएमसीमा सामेल भएका छन्। हिल टिएमसी रोङचोङ ग्राम पञ्चायतको आयोजनामा सम्पन्न भएको आजको झण्डा ग्रहण कार्यक्रममा
35 घर टिएमसीमा सामेल भएको छ भने विशेष गरी मङ्पुको सिपिआइएम वरिष्ठ नेता बुद्धकुमार मोक्तान पनि आज टिएमसीमा सामेल भएका हुन्। यसरी नै लाब्दा विभागका राजेश तामाङ घिसिङले पनि अन्त्यमा टिएमसीको झण्डा समातेका छन्। आजको सभालाई रोङचुन ग्राम पञ्चायत मूल सचिव विशाल राईले सञ्चालन गरेका थिए। आज पैसा दिँदा दिँदै पनि तर पाउनुपर्ने यहाँनिर खट्टी खाने मजदुरहरूले चाहिँ पाएको छैन। तर यहाँनिर सरकारको एउटा कन्ट्र्याक्टरी गर्नेहरूको मात्रै फलिफाप भइरहेको छ। यहाँ कतिवटा अधिकारी वर्गहरूको मात्रै फलिफाप भइरहेको छ। उनीहरूको मात्रै दशमले हातमा छ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर हेऱ्यौँ, अब यहाँनिर पैसाहरू आइरहेको छ। भोलि झ्यापै बन्द भयो भने त सरदारहरू त यहाँ छोडेर गएर कता कता घर बनाएर बस्छ। उनीहरूले त जग्गाहरू किनिसकेको छ। तर मर्छ को? हाम्रो सिन्कोनामा काम गर्ने मजदुरहरू। त्यही कारण मैले सोचेँ अब सिपिएम पार्टी गरेर पनि हामी अझै मैले अघि भनिहालेँ सिपिएम पार्टी अब बङ्गालमा एलायन्स गरे तापनि अब यो फेरि फर्केर आउनु 10 वर्षसम्म टाइम लाग्छ। 10 वर्षसम्म आउँदैन। यो अहिले मैले भनिहालेँ हिजो अस्ति इलेक्सन यो जुन चाहिँ 21 को इलेक्सनमा जति मान्छेहरू बिजेपीलाई भोट हाल्यो त्यहाँ हार्यो। कतिजना जिते तापनि उनीहरू त्यहाँबाट भाग्नुपर्ने अवस्था भयो। आज भागेर उनीहरू आसामतिर गयो, त्यहाँ अरू जग्गा बङ्गलादेशतिर गएर बसेको छ, युपीतिर गएर बसिरहेछ। आज उनीहरूलाई फर्काएर ल्याएर जम्मै टिएमसीमा समर्थन गर्दैछ भनेपछि त भोलि जम्मै यहाँनिर बङ्गालमा टिएमसी हुन्छ। टिएमसी त अझै बढ्छ, अझै 10 वर्ष जित्छ म भन्दैछु। त्यसले गर्दाखेरि सरकारले पनि आज हेर्नुहोस् मजदुरको तल्लो दर्जाको मान्छेहरू सोझो सिधा मान्छेहरूको काम होस् भनेर द्वारे सरकार यहाँनिर गाउँ गाउँमा पसेर उसको स्टाफहरूलाई रासिनधरि गाउँ घरमा लगिदिनु भन्नेहरू जुन चाहिँ प्रकल्पहरू सुरु गरिरहेको छ। तर हाम्रो सोझो सिधा मान्छेहरूले पाउनु सकेको छैन। यही कुरो खोज्नुको निम्ति चाहिँ हामी सिपिएम पार्टी गरौँ भनेर भन्छौँ। मलाई देख्ने बित्तिकै म सिपिएमको भनेर जम्मैले चिन्छ। मलाई भन्ने भेट्ने बित्तिकै लु दाजु अब सुरु गर्नुपर्छ है भन्छ। भोलि मलाई लु भाइ अब हामी सुरु गरौँ, मिटिङ गरौँ ल भनेर बोलायो भने त्यो मान्छे मिटिङमा आउँदैन। म एक्लै बसेर के गर्ने? आज जिल्ला कमिटीमा पनि साथीहरू मसँगको साथीहरू 86 देखि नै आन्दोलनमा थियो, हामीसँग थियो र पनि एजिटेसनको पिरियडमा पनि थियो। 2000 देखि 1 जना 2 जना गर्दै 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 सबै पहाडको मोटामोटी सिपिएमको क्याडरहरू लिडरहरू सबै अन्य पार्टीमा गइसकेको छ। हामी मात्रै यहाँनिर 6-7 जना पहाडमा छौँ। अन्त त्यो 6-7 जना पहाडी एउटा हुटिट्याउले स्वर्ग थाम्नु त साह्रो पर्छ। त्यही भनेर नै अब केही हाम्रो पनि अब बेसी छैन। हामी पनि कति दिन गर्नु सक्छौँ र यही हो मान्छेको जीवन। एक दिन जानुपर्छ। यो दुख बिमार हुन्छ भनेको जस्तो पहिला जस्तो हामी पनि फुल स्विममा गएर गर्नु सक्दैनौँ र सरकारले चाहेको बेलामा एउटा मजदुर र कर्मचारीको हितमा एउटा काम कुरो गऱ्यौँ भनेदेखि त फल्ना हुँदा गरिदिएको काम, फल्ना हुँदाखेरि गरिदिएको यो काम भन्ने एउटा नाम चाहिँ रहोस्। त्यति मात्रै भन्नुको हिसाबमा चाहिँ मैले एउटा आज सरकार नै जसले गर्दिनँ भन्छ, मेरो भनाइ त्यही छ, जसले गर्दिनँ भन्छ म दिदीसँग बात मार्छु, टाइम दिन्छु, दिदीसँग बात मार्छु, दिदीसँग तपाईँलाई म राख्छु, तपाईँ बात मार्नुहोस्। मैले इलिगल कुरा गरेको भनेदेखि त्यो तपाईँ काट्नु सक्नुहुन्छ, दिदीलाई म जनाउने काम मेरो पार्टीगत हिसाबमा। तर म अब ठाउँ पाउनु पऱ्यो, मैले पनि भन्ने ठाउँ पाउनु पऱ्यो। ठाउँ पाएँ भनेदेखि जुन कुरो म मजदुरको निम्ति बोल्छु, जहाँ हुँदैन म दिदीसँग कुरा गर्नु चाहन्छु। त्यति बेला चाहिँ मलाई पनि टिएमसीको मभन्दा ठुल्ठुलो जति पनि लिडर साथीहरू हुनुहुन्छ, उहाँ लिडर साथीहरूले पनि मेरो त्यति बेला चाहिँ सपोर्ट गरिदिनु पर्छ। त्यति नै म चाहन्छु। अरू मेरो भन्नु केही पनि छैन। सर्जक लेखनाथ छेत्रीकृत फुलाङ्गे उपन्यासमाथि विमर्श कार्यक्रम रेलिङ उच्चतर माध्यमिक विद्यालयको आयोजनामा शुक्रबार विद्यालयका प्रधानाध्यापक एसके मोक्तानको अध्यक्षतामा सम्पन्न भयो। स्थानीय रेलिङ उच्चतर माध्यमिक विद्यालय भवनमा सम्पन्न भएको कार्यक्रमका प्रमुख अतिथिका रूपमा विद्यालय सञ्चालन समितिका सभापति सतीश पोखरेल, कवि मनोज बोगटी, कवि कर्णवीर, डाक्टर कमल पोखरेल, कवि सुजन हाङ, कवि कैलाश पाण्डे, कवि निमेश सुब्बा सिकारु, सत्यम राई, चलचित्रकर्मी एवं कवि पल्लवी राई, रोहित विक्रम शर्मा लगायत साहित्य सर्जकहरू साथै विभिन्न सङ्घ संस्था प्रतिनिधिगण आदि उपस्थित थिए।
कार्यक्रममा नवीन सुब्बाले फुलाङ्गेमाथि भएका पात्रहरूले भोगेका कुराहरू कलात्मक हिसाबले राखे भने जुन प्रकारले सन् 1986 सालको गोर्खाल्यान्ड आन्दोलनमा जनसाधारणहरूले भोगेका पीडा, मर्का तथा यातना साझा गरे। कार्यक्रममा डाक्टर कमल पोखरेल, कवि कर्ण विरहले पनि कृतिमाथि सुन्दर ढङ्गले आफ्ना विचार राखेका थिए। यसै अवसरमा सर्जक युवा कवि लेखनाथ छेत्री अनि कवि मनोज बोकटीलाई सम्बर्धना पनि जनाइयो भने कार्यक्रममा कवि तथा गायकहरूद्वारा कविता, गीत आदि प्रस्तुत गरिएको थियो। सहशिक्षक चन्द्र भण्डारीले सञ्चालन गरेको कार्यक्रममा स्वागत मन्तव्य मधुकुमार सुब्बाले राखेका थिए। उच्चतर माध्यमिक विद्यालयसँग मेरा छोटा तर एकदमै मिठा यादहरू छन्। यो 2003मा जब म 13 वर्षको उमेरको थिएँ, त्यति बेला यही विद्यालयबाट मैले औपचारिक रूपमा साहित्यिक यात्रा पनि सुरु गरेको। एक किसिमको भावनात्मक लगाव त छँदैछ। यो फुलाङ्गे प्रकाशनमा आइसकेपछि यहाँ अहिले जे जति युवा, विशेष गरी जति युवा शिक्षकहरू छन्, हाम्रो चन्द्रदास सर हुनुभयो, राकेश साथी हुनुभयो, अमिरदा हुनुभयो, लगायत रविन सर, पुनुदा लगायत अरू जति पनि युवा टिचरहरू हुनुहुन्थ्यो, उहाँहरू मसँग निरन्तर सम्पर्कमा हुनुहुन्थ्यो र उहाँहरूले यो किताबमाथि एउटा विमर्शको कार्यक्रम गरौँ भनेर सोच बनाएर मसँग सम्पर्क गरिरहनु भएको थियो। तर त्यति बेला कोभिडको यो दोस्रो लहर सुरु भइदियो अनि यसबीच फुलाङ्गे ठिक्क मदन पुरस्कारको लागि श्रेष्ठ 9वटाको सूचीमा पढ्दाखेरि उहाँहरू थप उत्साहित बनेर मलाई भाइ विमर्शको कार्यक्रम गरौँ भनेर भन्नुभयो। एकदमै राम्रो कुरा हो, किनभने अब गाउँका मान्छेहरू अब फुलाङ्गे जुन चाहिँ ठाउँलाई केन्द्र गरेर, जुन चाहिँ ठाउँलाई आधार गरेर उपन्यास लेखियो, त्यो ठाउँका मानिसहरूसँग संवाद गर्न पाउनु, विमर्श गर्न पाउनु मेरो लागि एउटा बेहद खुसीको कुरा हो। र यसमा म रेलिङ हायर सेकेन्डरी स्कुलका सबै टिचर्सहरू, यहाँ आज कार्यक्रममा जति मानिसहरू उपस्थित भइदिनु भयो सबैलाई धन्यवाद दिन्छु। मङ्पू पुलिस आउटपोस्टमा दार्जिलिङ जिल्ला कानुनी सेवा प्रतिष्ठान मङ्पू शाखाको उद्घाटन गरिएको छ। उक्त केन्द्रमा कानुनी विषय विशेष सेवा उपलब्ध गराउने प्रावधान रहेको छ भने स्थानीय गरिबी रेखा मुनिका आर्थिक रूपले कमजोर रहेका मङ्पूवासीले कुनै पनि कानुनी सेवाको जरुरत परे मङ्पूमा आउटपोस्टमा गई हप्ताको 2 दिन मङ्गलबार अनि शुक्रबार लिगल सेल मङ्पूका प्रतिनिधि प्रियङ्का राईसित सम्पर्क गर्न सक्ने भएका छन्। विशेष यो जिल्ला कानुनी सेवा प्रतिष्ठान मङ्पूमा शाखा खोल्नुको मुख्य उद्देश्य गाउँ बस्तीमा आर्थिक विपन्न परिवार जसले कानुनी सेवा पाउन सकिरहेका छैनन् उनीहरूलाई यस संस्थाले कानुनी सहायता पुर्याउने भएको छ। यस जिल्ला कानुनी सेवा प्रतिष्ठानमा विशेष गरी महिला अनि शिशु, अनुसूचित जाति एवं जनजाति, कोही प्राकृतिक आपदा सङ्कटमा परेका व्यक्तिहरू अनि विकलाङ्गलाई विशेष छुट प्राप्त हुने भएको सचिव सुजय कुमार सरकारले जनाएका छन्। इसमें लीगल एड क्लिनिक को हमने उद्घाटन किया है। इसमें अगर कोई एक्यूज को अरेस्ट करके लेके आए हैं पुलिस और वो एक्यूज का फिनेंशियल कंडीशन ख़राब है, वकील नहीं दे पा रहा है, तो वो हमारे क्लिनिक में जोगाजोग करेगा, हमारे क्लिनिक में बात करेगा। हमारे क्लिनिक से निःशुल्क गवर्नमेंट वकील फॉर दिस माने वो एक्यूज के लिए दे दिया जाएगा। कल मिरिक में जाएंगे, मिरिक पीएस में भी एक लीगल एड क्लिनिक को कल खुलने का प्लान है हमारा। कल हम मिरिक में जाएंगे, वहाँ पर भी खुलेंगे। द एक्यूज पर्सन्स हु cannot afford their own advocate, ठीक है, arrested accused person who cannot afford their own advocate, ठीक है। और कोई भी एक्यूज्ड अगर कस्टडी में रहे और उनका कोई वकील ना हो तो उसको निःशुल्क वकील हम लोग दे देते हैं। जिल्ला कानुनी सेवा प्रतिष्ठान मङ्पूमा शाखा उद्घाटन गरिएकोमा दार्जिलिङ लिगल सेलका सचिवलाई आभार व्यक्त गर्दै मङ्पू आउटपोस्ट प्रभारी विजय थामीले लिगल सेल कानुनी प्रक्रियामाथि वक्तव्य राखेका थिए। र लिगल एडमा को के पाउँछ भन्ने कुरो चाहिँ यहाँ विस्तृत जानकारी दिएको छ। र विस्तृत जानकारीमध्ये म तपाईँलाई पढेर सुनाउने गर्दछु। सर्वसाधारण वर्गका निम्ति न्याय सम्बन्धी जानकारी गराउन निःशुल्क न्याय दिलाउने जिल्ला एवं अनि महकुमा स्तरका कस्ता व्यक्तिहरूले न्याय पाउनेछन् भन्दाखेरि 1 नम्बर आउँछ अनुसूचित जाति जनजाति, सिड्युल कास्ट सिड्युल ट्राइब आइहाल्यो। अवैध कारोबारको शिकार भएका नारी तथा पुरुषहरू अनि संविधानले वर्णन गरेका भिखारीहरू, अब यो त मैले भन्नु परेन, स्त्री एवं शिशु जसको चाहिँ कोही पनि छैन है,
मानसिक तथा शारीरिक विकलाङ्ग व्यक्तिहरू जस्तो अब बाढ, खडेरी, भुइँचालो, कारखानाभित्रमा दुर्घटना परेको व्यक्तिहरू, साम्प्रदायिक हिंसा तथा जातपातको भेदभावमा परेको व्यक्तिहरू, न्यायालय मुकदमामा दर्ता गर्न परेको जसको आर्थिक व्यय चाहिँ 1,25,000 छ, तिनीहरू र लागु पदार्थको शिकार बनेको तथा भिखारीहरू र विचाराधीन कैद भन्ने मतलब तिनीहरूको ट्रायल चल्दै गरेको जो चाहिँ कैदीहरू उनीहरूको लागि पनि गर्न सक्छ। र मासिक लोक अदालत तथा लोक अदालतको माध्यम निम्नलिखित मामलाहरूको चाँडो समाधान गर्ने व्यवस्था रहेछ। किन केस चाहिँ अब धेरै पेन्डिङ भएको कारणले गर्दाखेरि मान्छेले न्याय पाउन नसकेको कारणले गर्दै सरकारले एउटा जुडिसियल सिस्टमले एउटा के काम गर्नुभएको छ, अन्त लोक अदालत निकाल्नु भएको छ। लोक अदालतमा त छिटोभन्दा छिटो सुनवाई हुन्छ। त्यसको लागि चाहिँ जस्तो के छ अब लोक अदालतमा तपाईँले पाउनुपर्ने, जस्तो मोटर दुर्घटनाको मामला। राज्य सरकारद्वारा लाभकारी योजना लक्ष्मी भण्डार सुरु गरिएको विषय कालेबुङ हिल टिएमसी संयोजक सुमन गुरुङले जानकारी गराउँदै आगामी 16 अगस्तदेखि सुरु गरिने द्वारे सरकार शिविरमा गएर उक्त योजनाको लाभ लिने आग्रह गरेका छन्। र त्यही मुताबिक आज 16 तारिकदेखिको हाम्रो द्वारे सरकार जुन चाहिँ भन्ने एउटा स्किम छ भनौँ, एउटा प्रोग्राम छ गभर्मेन्टको, त्यो प्रोग्राम फेरि हुन गइरहेको छ। र यसमा हामी चाहन्छौँ कि हाम्रा क्षेत्रका पहाडका क्षेत्रका हरेक मान्छेले यसमा पार्टिसिपेसन गरोस्। किनभने हेर्नुहोस् आज सरकारले यति साह्रो सजिलो गरिदिएको छ। आज सरकार तपाईँहरूको घरको दैलोमा आएर तपाईँहरूलाई सबै डिपार्टमेन्ट तपाईँको चाहे जुनै पनि प्रब्लम होस् त्यो कुरोलाई सरकारले त्यहीँ नै सल्भ गर्ने भनेर यो प्रोग्राम गरिरहेको छ। र तपाईँहरूले पनि यो प्रोग्रामको एकदमै भारी मात्रामा तपाईँहरू गएर यसको सुविधा लिनुहोस्। र सँगसँगै हामीलाई जुन चाहिँ एउटा अस्ति भर्खरै हाम्रो सुश्री ममता ब्यानर्जीले एउटा स्किम लागू गर्नुभएको थियो लक्ष्मी भण्डार भनेर, र त्यसमा हामीलाई कतिवटा कुरो के सुन्नमा आएको छ कि त्यसमा तपाईँको स्वास्थ्य साथीको पनि नम्बरहरू के चाहिने रहेछ, र त्यो कुरोमा कतिजनाको एप्लाई गरेर पनि आएको छैन अरे, र कतिजनाको एप्लाई गरेको छैन। र अब त्यो के गर्नु, उनीहरूले नपाउने भन्ने खालको उनीहरूको सोचाइ भइरहेको छ मान्छेहरूको। र त्यसमा चाहिँ हामी के भन्नु चाहन्छौँ भने हेर्नुहोस्, यसको लागि तपाईँहरू एकदमै सुर्ताउनु पर्दैन। यो विषयमा हामी पहल गर्दैछौँ, हिल टिएमसीले पहल गरिरहेको छ, र हामी डिएम म्याडमसँग पनि यो विषयमा हामी चर्चा परिचर्चा गरेर यसो केही न केही हामी एउटा निचोड चाहिँ निकाल्छौँ। र कस्तो रेलिङका कृषकहरूलाई स्वनिर्भर बनाउन तथा सुन्तलाको खेतीमा प्रोत्साहन गराउने उद्देश्यले बिजनबारी हर्टिकल्चर कार्यालयबाट सुन्तलाको बिरुवा वितरण गरिएको छ। आज गोजामुमो 2 का उपाध्यक्ष सतीश पोखरेलको निजी वासस्थानमा उनकै बाहुलीबाट क्षेत्रका 150 भन्दा अधिक कृषकहरूलाई सुन्तलाको बिरुवा वितरण गरिएको मिलन छेत्रीले जनाएका छन्। एग्रिकल्चर डिपार्टमेन्टको उहाँहरूद्वारा चाहिँ डिपार्टमेन्टले जतिजना सुन्तला खेती गर्ने किसानहरू छ र उहाँहरूको निम्ति यो वितरण गरिएको, र विशेष गरेर बिजनबारी ब्लकमा अस्तिको दिनदेखि नयाँ बस्तीमा बाँडियो, त्यसपछि रिम्बिकको कतिवटा जग्गाहरूतिर पनि पुर्याइयो, सुम्बुक बाँडियो, झेपी बाँडियो, बडरे, सिरिसे, कैँजले बाँडियो। त्यसपछि आज अन्तमा रेलिङको निम्ति यहाँ विशेष गरेर 7-8वटा गाउँलाई लिएर गाउँको किसानहरूलाई जसले चाहिँ सुन्तला खेती गर्छन् र उहाँहरूलाई बोलाएर यो वितरण। विशेष नै यो रेलिङ कुन कुन क्षेत्रहरू पर्यो र कति तपाईँहरूले परिवारलाई चाहिँ दिनुभएको छ? यो विशेष गरेर रेलिङको लावर रेलिङदेखि लावर रेलिङ, दाल गाउँ, बहादुरे डाँडा, पाखा गाउँ, शान्त भेग, लाकपाटार, थापा गाउँ, दङ्गिया आदि गाउँहरूलाई वितरण गरियो। र लगभग अहिले त म डेफिनेट भन्न सक्दिनँ, तर पनि मोटामोटी भन्दा माथि कृषकहरूलाई यो वितरण गरियो। कति भन्नु? 150 भन्दा माथि, 150 भन्दा माथि, 150। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कालेबुङमा फेरि 8 वर्षीय नाबालिगमाथि दुष्कर्म। कुनै दिन कुनै मोडमा यदि विनय तामाङसँग काम गर्नुपर्ने आफू तयार रहेको अनित थापाको भनाई। माकपा नेता बुद्ध कुमार मोक्तान टिएमसीमा सामेल। सर्जक लेखनाथ क्षेत्रीकृत फुलाङ्गे उपन्यासमाथि विमर्श कार्यक्रम सम्पन्न। अनि मङ्पू आउटपोस्टमा जिल्ला कानुनी सेवा प्रतिष्ठानको शाखा गरियो उद्घाटन। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ प्रिमताम रोड मोक्तान गाउँ निवासी हर्बु छिरिङ तामाङकी धर्मपत्नी स्वर्गीय राधिका तामाङको गत 20 जुलाई 2021 को दिन आकस्मिक निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 9 अगस्त 2021 सोमबारको दिन तामाङ गुम्बा कालेबुङमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत खर्बु छिरिङ तामाङ पति, अनिमेष तामाङ, निलुजा तामाङ छोरा बुहारी अनि सोकाकुल परिवार। सम्पर्क नम्बर 9932318321। अन्त्येष्टि कार्यको सूचना। लोड डुङ्ग्रा बस्ती दमैटार निवासी स्वर्गीय लकी थापाको गत 11 मई 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 9 अगस्त 2021 को दिन निज निवास लोड डुङ्ग्रा बस्ती ग्रिन हाउस नजिक दमैटारमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भई आत्मा शान्तिको कामना गरिदिन हुन अनुरोध गरिन्छ। विनीत कान्ता थापा पत्नी, सेन्ट्रेला थापा, जेसिका लेप्चा छोरीहरू, श्रेया थापा, जिलुम लेप्चा, जोलस लेप्चा नातिनीहरू, पेम्बा लेप्चा ज्वाइँ एवं सम्पूर्ण सोकाकुल परिवार। सम्पर्क नम्बर 7076188404, 7719270544 अनि 9593780721। सिसी स्पोर्ट्स ग्यालरी। यहाँ तपाईले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, र्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। Kalimpong is a beautiful hill station in the state of West Bengal, India, surrounded by majestic mountains, lush tropical gardens and crystal clear lakes. Kalimpong is a paradise for people who consider education as a basic need. They have keen interest to learn and get selection at different competitive examinations. Here, ABJ Tutorials Kota Private Limited Kalimpong branch is making an edge towards sharpening Kalimpong again as an educational hub for students by having Kota faculties in Kalimpong with best academic excellence and personal care. We prepare students for competitive exams like IIT, JEE, NEET, board exams, scholarships like KVPY and NTSE. We have experienced and best faculties from Kota, Rajasthan. We give ultimate personal care to the students, doubt removal classes and ABJ test series. ABJ Tutorials Kota offers pre-foundation course for class 8th, 9th and 10th, foundation course for JEE, Men's Advanced and NEET to class 10th and 11th moving students, fresher course for JEE, Men's Advanced and NEET to class 11th pass and 12th moving students, IIT JEE, Men's Advanced and NEET for 12th pass students, target batch for IIT JEE and NEET for 12th pass students. Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also.
We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. Now you can visit ABJ Tutorials Kota Kalimpong Center. For further details, please contact us. डॉक्टर्स को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ। और पिछले 20 सालों से DPMI तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज DPMI के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै अर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 980033 3776 अनि 97333 76088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 96790 03878 अनि 82508 54583।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। Contact number 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्
Print in Kalimpong, RC Mintri Road, opposite Geo Office, 10 Mile, Kalimpong. सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल, अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ।
यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Adbet Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।